देख्न पनि पाउँदैन श्रीमती छोरा छोरी देख्न पनि पाउँदैन भन्ने ठोटै पनि देख्न पाइयो आशा मारिसकेको थिएँ अब यति भएपछि सकेको जिन्दगी सकेको भन्ने आशा थियो त्यही पनि त्यसपछि थला परेको र 3 महिनासम्म हुँदै कैद परेर उयो डल्ला पर्दै हुँ टोइलेटको छेउमा सुटाइदिन्थेँ बिगारेर आएपछि पनि धेरै हामीलाई छुटाउने उहाँ माइतदेखि पनि धेरै धम्कीहरू धेरै आठो अब त्यसपछि जसले जे गरे पनि हामी छुटेनौँ छुटाउने भन्ने धेरै माइतबाट धेरै धम्कीहरू आइरहेको थियो पछि हामी छुटेनौँ अब यस्तै भयो भने खुसी चाहिँ छु अब अघि त झन् ठिकै हुनुहुन्थ्यो र खुसी चाहिँ थियो अहिले झन् अलि यस्तो भएर अलि गाह्रो भइरहेको हुन्छ के भन्नुहुन्छ अहिले माइतीमा कुरा हुन्छ आजकल त हामी त धेरै भयो मम्मी पापा नि इन्डिया हुनुहुन्छ हजुर त फोनै गरेको छैनौँ धेरै भयो हजुरको नाम के पर्यो अमिसा विश्वकर्मा अमिसा अनि हजुरको सुभाष विश्वकर्मा सुभाष है हजुर हजुरहरू श्रीमान श्रीमती हो हजुर हजुरको खुट्टा के भयो कि शरीरै त्यस्तै भएको कि जन्मै जातै हो कि के भएको जन्म जातै भन्दा पनि पछि 20-22 वर्षको उमेरमा यस्तो बिस्तारै बिमारले चाप्रेको अनि हस्पिटलमा गएर पनि चेक गराउँदा अब नसा सम्बन्धी भन्नु रोगको नामै दिएन हजुर अब यस्तै भयो पहिला दिदीलाई भयो हजुर अनि दिदी पछि मलाई भयो हजुरको प्रेम विवाह हो हजुर प्रेम गरेको त धेरै चाहिँ भयो कति भयो 2-3 वर्ष गऱ्यौँ त्यसमा बिहा गरेको त्यति बेला ठिक हुनुहुन्थ्यो उहाँ अघि ठिकै हुनुहुन्थ्यो हजुर पछि बियो बच्चा ए बाबु जन्मिसकेपछि नि हामीलाई हामी घरै थियौँ अनि इन्डिया जानुभयो इन्डिया गएर इन्डियाबाट बिराम भएर यस्तो भइरहनु इन्डिया उता जाँदासम्म एकदम ठिक हुनुहुन्थ्यो इन्डिया जाँदासम्म ठिकै हुनुहुन्थ्यो पछि इन्डिया गएर उहीँ बिराम भएर यहाँ यस्तो काम गर्दा गर्दै एक्कासी बिराम भएँ चक्कर लागेर ढलेको भनेर भन्नुहुन्थ्यो त्यसपछि उहीँ थला परेको त त्यस्तै बसे बिरामी भएर उपचार गर्ने नि को गइदिएछ आउँदाखेरि यस्तो भएर यस्तो अवस्था पहिला चाहिँ तपाईँले यहाँबाट पठाउँदाखेरि एकदम ठिक हुनुभयो होइन त्यस्तरी आउँदाखेरि के सोच्नु भयो नि त्यति बेला अब हामीलाई कमाउँछु पाल्छु भनेर जानुभयो पछि 81 यस्तो भएर आउँदाखेरि हजुर हामीलाई चाहिँ कस्तो कस्तो लाग्यो अनि कहाँ आउँथे नि त हजुरको माइत कति टाढा पर्छ माइत निसी निसी हो ए कसरी भेट भयो नि हजुरहरूको फोनमा त भेट भयो अनि अघि भेट हुँदाखेरि राम्रै अब सक्लै हुन्छ पछि यस्तो अवस्थामा हजुर भयो अब त सबै जिम्मेवारी हजुरको काममा आएछ है हजुर के भन्नुहुन्छ श्रीमानले हजुरको श्रीमानले त अब दुःख पाए नि अब कहाँ जान्छौ मेरो यस्तो अवस्था छ भनेर भन्नुहुन्छ कोही जान्छ कि भन्ने डर लाग्दो होला नि हजुर कतै जान्छ कि भन्ने डर छ भनेर भन्नुहुन्छ हजुर कस्तो छ परिवारको अवस्था आर्थिक अवस्था कस्तो छ आर्थिक अवस्था कमजोरै छ त्यही नै अलिअलि सहयोग आएर अहिले सानातिना भए नि यही पसल गरेर बस्नु पऱ्यो भनेर त्यही सहयोग आएर त्यही भए त खाने हुन्छ भनेर पसल गरेको पसल गर्नुभएको छ सहयोग आएको पैसाले हजुर कसैले त फुरमास गर्छन् होइन जाँड रक्सी खान्छन् त्यो सहयोग गरेको पैसाले सहयोग दिएको पैसाले हजुरहरूले त पसल खोलेर बस्नुभएछ हजुर कसरी आयो त्यो मैले पसल गर्छु भन्ने सोच कसरी आयो अब पैसा अलिअलि भयो नि यही भए त खाने हुन्छ बच्चाहरूले पाल्ने हुन्छ भनेर त्यही भए त सानोतिनो गर्दै गएपछि पछि यही भएतै हुन्छ भनेर गरेको अहिले राम्रै चलिरहेछ राम्रै चल्दैछ अनि स्कुल जान्छन् छोरा यो अझै जान्न स्कुल जाँदैनन् कति वर्षको भयो यो 2 पुरा होला अब 3 महिना लाग्यो 3 महिना लाग्यो है फोनबाट भेट भयो विवाह चाहिँ अब 2-3 वर्षपछि लभ 2-3 वर्षसम्म प्रेम गर्नुभयो होइन त्यसपछि चाहिँ विवाह गर्नुभएको हो भागेर हो कि भागेर भागेर गर्नुभएको घर परिवारले दिनुभएको थियो
घर पर आल्ता दिन लाग्थिन के भन्नु हुन्थ्यो अघि मेरो बाबा विदेश जानु हुन्थ्यो हजुर अन्त अघि उहाँको फोन आयो पछि म मोबाइलमा छु थिइनँ उहाँ घरै थियो त्यसपछि अबदेखि मेरो छोरीलाई फोन नगर भन्नुभएछ बाबाले पछि मैले सिम झिकेर नि फाले कता हरायो सिमनी पछि झिकेर राखेको पछि फेरि सिम झिकेर राखेको त बिहाजै गऱ्यौँ बाबाले चाहिँ फोन अबदेखि मेरो छोरीलाई फोन नगर भन्नुभएछ है हजुर के भन्नुभएको थियो फोन नगर अबदेखि मेरो छोरीलाई त गएको होस् कहाँ गयो चिन्न जानु किन फोन गर्छस् भने त्यसपछि म एक्कासी गएँ उहाँको घरमा गएर घरमै गएन हजुर पछि हनेसी गएँ त्यसपछि गएपछि उहाँको छरछिमेकहरूले आफन्तमाथि उनको छरछिमेकलाई एकैछिन भेट्न बोलाइदेऊ भनेर म टाढै बसेर हजुर अब टेस्ट अवस्थामा झ्याप्पै घर जानु पनि गाह्रो चाहिँ हजुर त्यही भएर घर गएन म अलि अर्छटै बसेर बोलाउन पठाएर अनि त्यहाँबाट कुराकानी गऱ्यौँ त्यसपछि बे गर भनेको उनले पनि मान्यो त्यसपछि आयो अनि बे गरेर आएपछि पनि धेरै हामीलाई छुटाउने उहाँ माइतदेखि पनि धेरै धम्कीहरू धेरै आठो हजुर अब त्यसपछि जसले जे गरे पनि हामी छुटेनौँ हजुर छुटाउने भन्ने धेरै माइतबाट धेरै धम्कीहरू आइरहेको पछि हामी छुटेनौँ अब यस्तै भयो भने खुसी नै छु अब अघि त झन् ठिकै हुनुहुन्छ खुसी नै थियो अहिले झन् अलि यस्तो भएर अलि गाह्रो हुन्छ के भन्नुहुन्छ अहिले माइतीमा कुरा हुन्छ आजकल त हामी त धेरै भयो मम्मी पापा पनि इन्डिया हुनुहुन्छ हजुर त फोनै गरेको छैनौँ धेरै भयो धेरै भयो है यस्तो हुनुहुन्छ भन्ने थाहा छ थाहा छ पहिला इन्डिया चाहिँ हुनुहुन्थ्यो बा मम्मी नि हजुर केही दिन उहीँ बस्नुभयो त्यस पछाडि फेरि लास्टै फेरि यहाँ केही भयो भने हामीलाई गाल पर्छ भनेर मम्मी पापाले यता जलन्धर उसको बास ल्याइदिन्छन् त्यस पछाडि बाले नि अब हेर्नुभयो कि होइन अब म यहाँ उनको बाल पछि अब न औषधी खाने अब सुत्ने पनि यस्तो माथि टोइलेटको यस्तो छेउमा सुत्थ्यो अरे सुत्ने पनि टोइलेटको छेउमा कति रात भोकेपछि जाडोको पुसमा गजारमा जाडोको समयमा कति रात नाङ्गै सुत्यो एउटै लुगासँग फोर लुगासँग दुई तिनमा एउटै फोर लुगासँग कति रात खाना पाइएन कसैले दियो भने खाने हो न त कसैले बा आमा हुन्थे बाले पनि हेरेनन् भाइ पनि हुन्थ्यो काम गर्ने कसैले हेरेनन् तपाईँको बुवा आमा नि हजुर अहिले पनि हुनुहुन्छ अहिले पनि हुनुहुन्छ हजुर हेर्नु भएन त्यसपछि बल्ल बल्ल सबैले सौ सौ रुपियाँ चन्दा उठाएर किलै बनाएर यहाँ घरसम्म ल्याइपुऱ्याइदिन त यहाँ पनि आउने अवस्था थिएन मेरो हुँ मर्छु कि भन्ने लाएर अब घर जान पाउँदिनँ मसँग पैसा पनि छैन यहीँ मर्ने भयो भन्थे त्यही पनि सबैले सौ पचास उठाएर यहाँसम्म ल्याइपुऱ्याइदिएँ कति रात चिसो ठाउँमा छ हजुर टोइलेटको छेउमा सुट्यो टोइलेटको छेउमा सुटेँ कति रात भोकै बसेँ खाना पाइनँ टेस्टै बसेँ पानी पाएन जाडोमा बिस्तारो घोरोछेन पाएन खाना पाएन एउटै लुगासँग दुई तिन महिना त्यस्तै एउटै लुगासँग बसेको जस्तो लुगासित यहाँबाट गएको त्यही लुगासँग यहाँ फर्केर यदि तपाईँ विदेशतिर इन्डियातिर नगएको भए होइन आज यो अवस्था हुन्थेन कि जस्तो लाग्छ है हजुर उहाँ गएर एकदमै काम गर्दा गर्दै खुट्टा दुख्ने झमझम हुने समस्या आयो खुट्टामा हजुर त्यसपछि ठिक हुन्छ भन्दै औषधी खाँदै एक दुई दिन ठिक लागेर के भएको छ भन्दै काम गर्दै गऱ्यो अनि काम गर्दा गर्दै काजसम्मतिर लडेँ त्यो होटलमा काम गर्थेँ होटलमा कुकमा काम गर्थेँ काम गर्दा गर्दै खाना पकाउँदा पकाउँदै काज लोटेँ त्यसपछि लोटेर कामबाट पनि छुट्टी गरेर पठाइदियो कोठामा पठाइदियो त्यसपछि कोठाबाट पनि पाँच छ दिनपछि साथीहरूले कोठाबाट पनि निकालिदिए मसँग पैसा पनि थिइनँ भर्खर यहाँबाट गएको पैसा पनि थिइनँ काम गर्दा गर्दै तलबै नआएर उहाँ गएको पन्ध्र दिनपछि काम गर्दा गर्दै तलबै नआएर यस्तो भयो जेबमा एक रुपियाँ पनि थिएँ यहाँबाट पनि ऋण काटेर किराई बनाएर गएको थिएँ त्यो पैसा अहिलेसम्म तिरेको छैन मैले यहाँ माथिको बाजीलाई भन्नु पनि भएको छैन अहिलेसम्म त्यो पैसा तिरेको पनि छैन 10,000 लहर गाखम त्यसपछि काम गर्दा गर्दै काछी यस्तो भयो त्यसपछि कोठाबाट पनि साथीहरूले निकालिदिए कोठाबाट निकालेपछि
यहाँ चलतिरको एउटा दिदी भेनामै बस्नुहुन्थ्यो उहाँको कोठामा ल तड्डै घसाड्दै गएपछि उहाँहरूले पनि दुई चार दिन त खाना दिने बस्न दिनुभयो पछि त झन् बिस्तारै पछाडि थला परेर टोइलेट बाटोमा जान नसक्ने उठ्न बस्नै नसक्ने खान नसक्ने हातहरू नचल्ने आजभोलि त हल्का हातहरू पनि खुलेछ पहिला त यस्तो बाटो हातहरू नचलेर अहिले त बिहान बिहानमा एक्सर्साइज गर्छु हातहरू हिलाइराख्छु यता उता दुइराख्छु र ऊ हुन्छ पछि त पाँच छ दिनसम्म लगतारी दिँदा सुत्दाखेरि त काजा कुजु समातेर हात खुट्टा यस्तो भएर मन्टो बाग्या भएर म त जहाँ बसेको उजी ढल्ने के उठ्न पनि नसक्ने बस्नु मेरो परिवार मेरो श्रीमती मैले देख्न पनि पाउँदिनँ कि हजुर भन्ने भयो देख्न पनि पाउँदैन श्रीमती छोरा छोरी देख्न पनि पाउँदैन भन्ने छोटै पनि देख्न पाइयो आशा मारिसकेको थिएँ अब यति भएपछि सकेको जिन्दगी सकेको भन्ने आशा थियो त्यही पनि त्यसपछि थला परेको र तिन महिनासम्म हुँदै कैद परेर उयो डल्ला पर्दै हुँ टोइलेटको छेउमा सुटाइदिन्थे कसैले खाना दिन्थ्यो कसैले उफ्रेको जुठो पिठो खाना त्यही दिएपछि त्यही खान्थेँ नत्र भोकै सुत्ने पानी पानी पान्न थिएँ टोइलेटमा तपाईँलाई अब थाहा छ हिउँको पुसको माघको जाडोमा इन्डियामा कति जाडो हुन्छ तपाईँलाई थाहै छ त्यस्तो जाडोमा माथिबाट यत्रो पानी खस्तो पाइप पानी आउँदो माथि पानी खस्तो त्यस्तैमा सुटेर त्यस्तै बसेर मर्छु होला भनेको त्यही पनि सौपदा उठाएर गाउँका मान्छेहरू हुँथेर सौपदा उठाएर चन्दा उठाएर यहाँ घरसम्म ल्याएर फालिदिन्छ अघि त खुसी चाहिँ थिएँ अहिले अहिले दुखी चाहिँ छु भएर हजुर अहिले के गर्नुपर्छ सबै आफै गर्नुपर्छ होला सबै आफै गर्नुपर्छ अनि उहाँले केही गर्न सक्नुहुन्न त्यही नै यता त अलिअलि हिँड्नुहुन्छ त्यही पनि सारामा न त यताउता त टाढा हिँड्न सक्नुहुन्छ अब के सोच्नु भएको छ नि दिदी अब यदि श्रीमानलाई होइन मैले इन्डिया नपठाएको भए यस्तो हुन्थेन ठिक हुनुहुन्थ्यो होला यतै दुःख सुख गरेर भएको पनि यतै गरे काम गरेको भए हुन्थ्यो भन्ने सोच्नुहुन्छ अहिले हजुर अघि अब पैसाको लागि बच्चा पाल्नको लागि भए नि जाऊ भने अहिले यस्तो अवस्थामा हुँदाखेरि दुःख लाग्छ गाह्रो छ है हजुर खै अब कसरी भन्दा नि छोराछोरीले पढ्ने होला अब दुईवटालाई पढाउन पर्यो हजुर यिनीलाई हुर्कान पर्यो त्यसो गर्दा झन् गाह्रै हुने भयो अब बुढाले कमाउने पनि कमाएर पढाउँछु भन्ने नि यस्तो हुन्छ पसलमा त नि खै अलिअलि त अब कमाइ हुन्छ त्यही भए त सामान राख्ने त्यही भए त खाने गर्दाखेरि पैसा देखिन्न त्यही सहयोग गरेको पैसाले चाहिँ हजुरले सामान राख्नु भएको हो हजुर त्यही पैसा ऋण छ कि छैन ऋण त अघि पछि आउँदाखेरि सहयोग आएकोले त्यही पैसाले राख्यौँ पछि पछि अलि सानो पसल राख्यौँ र फेरि पछि हाल्दाखेरि यिनीहरू सापट गरेछ पैसा उनको बाजेलाई अनि तिर्नेछ तिर्नु छ है हजुर ठिक छ अहिले अब हाम्रो साथी दिपक आउनुभएको थियो होइन पहिला त्यही सहयोगले गर्दाखेरि अहिले पसल थाप्नु भएको रहेछ होइन खुसी लाग्यो जे होस् अरू मान्छेहरूले अरूलाई गरेको सहयोग चाहिँ धेरैले रक्सी खाएर भ्याउनु हुन्छ होइन तर तपाईँले चाहिँ एकदम राम्रो ठाउँमा लगानी गर्नुभएको रहेछ पसल पनि राम्रो हुँदै जाओस् होइन हामीले गर्न सक्ने सहयोग चाहिँ हामीले पक्कै पनि गर्नेछौँ होइन धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ त्यो ऋण तिर्नको लागि पनि कसैले केही सहयोग गर्नुभयो भने हामी फेरि आउनेछौँ नि है हुन्छ केही भन्नु छ अन्तिममा अरू त छैन यति दर्शक वृन्द यति बेला म बागलुङ जिल्लाको बोबाङ भन्ने ठाउँमा छु एकजना प्रेम जोडीको कथा मैले हजुरहरूमा प्रस्तुत गरेँ कस्तो लाग्यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे भन्ने उजेलिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते